नमस्कार साथीहरू, तपाईहरुले सामाजिक सञ्जालमा एउटा ट्रोल वा भनाइ पक्कै पनि देख्नु भएको होला। यदि एउटा शिक्षकले सबै विषय पढाउन सक्दैन भने एउटा विद्यार्थीले चाहिँ कसरी सबै विषय पढ्न सक्छ त? कुरा सुन्दा निकै घतलाग्दो जस्तो लाग्छ, तर धेरै विद्यार्थीहरूले यसमा हो त नि भन्दै ताली पनि बजाउँछन्। तर एकछिन रोकिनुहोस्, के यो कुरा साँच्चै सही हो? शिक्षाको हिसाबले यसको पछाडि के रहस्य छ? आजको भिडियोमा हामी यसबारे मिठो र छोटो कुराकानी गर्नेछौँ। साथीहरू, पढाउनु र सिक्नुमा आकाश जमिनको फरक हुन्छ। आउनुहोस् यसलाई तीनवटा बुँदामा बुझौँ। पहिलो कुरा, विज्ञता। विद्यार्थीले स्कुलमा सबै विषयको गहिरो ज्ञान लिनु पर्दैन, मात्र आधारभूत कुरा सिक्ने हो। तर शिक्षकले पढाउँदा त्यो विषयको विज्ञ हुनुपर्छ। एउटै व्यक्ति सबै विषयको विज्ञ हुनु असम्भव जस्तै हो। दोस्रो कुरा, रुचि पत्ता लगाउन। हामी सानो छँदा हामीलाई आफ्नो भविष्यमा के छ भन्ने थाहा हुन्न। जब हामी गणित, विज्ञान, इतिहास र नेपाली सबै विषय पढ्छौँ तब मात्र हामीलाई थाहा हुन्छ कि हाम्रो मन कुन विषयमा बढी रमाउँछ। जस्तै मलाई गणित मन परेर म अहिले गणितको क्षेत्रमा छु। तेस्रो कुरा, व्यवहारिक जीवन। हामीलाई जीवन जिउन भाषा पनि चाहिन्छ, फसलमा हिसाब गर्न गणित पनि चाहिन्छ र समाजमा चल्न सामाजिक ज्ञान पनि चाहिन्छ। त्यसैले सुरुमा सबै कुरा अलिअलि जान्न जरुरी हुन्छ। त्यसैले साथीहरू, शिक्षकले सबै पढाउन नसक्ने तर विद्यार्थीले सबै पढ्नुपर्ने कुरा कुनै अन्यायको विषय होइन। यो त तपाईको दिमागलाई चौतर्फी विकास गर्ने एउटा सरल तरिका मात्र हो। जब तपाईँ कलेज पढ्नुहुन्छ तपाईँले पनि शिक्षकले जस्तै एउटै विषय मात्र पढेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? के तपाईँ अझै पनि स्कुलमा धेरै विषय पढाउनु गलत हो भने ठान्नुहुन्छ? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।